हिँडिराख जिन्दगी मलाई कुनै घर चाहिन्न। दिलरुबा बजाएर पनि मलाई आकर्षित गर्न सक्दैनन्। भर्खरै शिलान्यास गरेर हतार हतार वास्तु पूजा गरेका यी नवनिर्मित घरहरूले हावाको रङ्गमा आफूलाई रङ्गाइसकेका र निरर्थक ढोकाका खापाहरू खोलिरहेका ती पुराना घरहरूले पनि मेरो प्रवेश पाउने छैनन्। निथुर्क आँसुले भिजेको सपनालाई म पिठ्युमा बोकेर हिँडिरहन्छु। नयाँ हातहरूमा अवस्थित बन्दुकहरूले हो मेरो सपनाको हत्या गरेर यो ठाउँमा आतशबाजी देखाउन सक्ने। कति दिन छेक्न सक्छन् बादलका टुक्राहरूले मेरो निम्ति उदाइसकेको सूर्यलाई। कस्ता कस्ता खोलाहरू सुकेका यामहरू भोगियो, कस्ता कस्ता खोलाहरू सुकेका यामहरू भोगियो, कस्ता कस्ता मिनारहरू भत्केका दृश्यहरू देखियो। बिना घर पनि आफ्नो सपना जोगाउन सकिन्छ। यहाँ हराउन उभ्याएको जिन्दगी तँलाई हराउन मलाई कुनै घर चाहिन्न। जिन्दगी तँलाई हराउन मलाई कुनै घर चाहिन्न। दोचा नलगाएर हिउँभन्दा चिसा खुर्किलाहरू उक्लेका र ओर्लेका मेरा घोडाहरू। तिनको इतिहासमा यो शताब्दीको कुनै मानिसको सम्भवतः सही तस्बिर पनि छ। आफ्ना घरहरू उनीहरू तँलाई बुझ्दैनन्। आफ्ना घरहरू उनीहरू तँलाई बुझ्दैनन्। जिन्दगी र उनीहरूलाई बुझाउनका निम्ति भनेर मलाई कुनै घर चाहिन्न। हरेक घरहरूमा चक्कुहरू हुन्छन्। बहाना नासपाती काट्ने भएर के हुन्छ? अवसरको लाभांश को पाउन चाहँदैन। हरेक घरहरूमा ठुला साना महाजनहरू हुन्छन्। चक्कुको प्रयोग मेरो मासुमा हेर्नेहरू पनि हुन्छन्। जमिन जोतिसकेपछि रगतको वृष्टि पश्चात नुहारीको उत्सवमा जलसामा मग्न छन् केही घरहरू। गोरुको हत्यामा वातावरण पनि मुर्दा भएको छ। कति वर्षसम्मका लागि मौजदात हुन सक्छ र अन्न के घरहरूले फेरि जमिन जोत्न गोरु नखोजी होला र गोरुको हत्या गरेर रगतमा पोतिएको घर जुनसुकै वाक्यहरू छनौट गरेर किस्तीमा पस्क मेरो आँखा हेर्न चाहँदैन। यस्तो किस्ती यस्तो घर मेरो जिन्दगीलाई चाहिन्न। यस्तो घर मेरो जिन्दगीलाई चाहिन्न। धेरैले खोपामा जिब्राहरू थन्काएर सडकहरूमा यात्रा गर्दा जिन्दगी त बोलेको थिइस्। राष्ट्रमा लागेका धमिराहरूका बारेमा फेका मार्ने हातहरू थिए। मृत्यु बग्ने सम्भावना पनि थियो। निर्माण हुन सक्थ्यो। चिहान र फेका मार्ने हातहरू चिहानमा बासी फुल राखेर चुपचाप फर्किन्थे। घर बिना नै कति खतरनाक बाटाहरूमा उभियो जिन्दगी। अब पनि उभिन सक्छ मलाई कुनै घर चाहिन्न। अब पनि उभिन सक्छ मलाई कुनै घर चाहिन्न। सडकमाथि उभिएका धेरै घरहरूलाई चिन्छु। मिनार भएर गजनमा फुलेका घरहरूलाई चिन्छु। जिन्दगी बिना घर नै म तँलाई चिन्छु। नेतृत्व भिजेको सपना च्यापेर हिँडिराख। बिना घर पनि हिँड्न सकिन्छ। हिँडिराख, अझै धेरै दिन हिँड्नु छ। सडकमाथि उभिएका घरहरू चिनिहालिस्। अँध्यारोमा ती घरहरू कस्ता थिए र आज कस्ता छन्। कहिले तरबार कहिले नस्तर यी उभिएका घर। मलाई यस्ता घरहरू चाहिन्न। यी उभिएका घर मलाई यस्ता घरहरू चाहिन्न। जिन्दगी हिँडिराख, मलाई कुनै घर चाहिन्न। धन्यवाद।